www.sajilopati.com हाम्रो अफिसियल फेसबुक पेज र युट्युब च्यानल सजिलोपाटी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। म सुरज, म तपाईँहरू समक्ष आज राजनीतिक विषयमा कुराकानी गर्न उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेस राप्ती नगरपालिका वडा नम्बर एकका नवनिर्वाचित सभापति तथा नेवी सङ्घ राप्ती नगर संयोजक काशीराम चालिसे। उहाँ भर्खरै सम्पन्न भएको नेपाली काङ्ग्रेसको 14 महाधिवेशनबाट वडा अधिवेशनमा सभापतिमा निर्वाचित हुनुभएको छ र उहाँ चितवनकै कान्छो सभापति पनि हुनुहुन्छ। म उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ। धन्यवाद। हजुरको दिनचर्या कसरी बितिरहेका छन्? अब दिनचर्याकै कुरा गर्दाखेरि अब हामी 14 महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। अहिले हामी भर्खरै वडा स्तरको अधिवेशन सकिसकेका छौँ। अब हाम्रो नगरको अधिवेशन केन्द्रले 9 गते तोकेको छ। 9 गतेको लागि हामी नगरको अधिवेशनको लागि अहिले नगर तयारीमा छौँ। त्यस पछाडि हाम्रो प्रदेशको अधिवेशन हुन्छ, प्रदेश सभा कहको, क्षेत्रीय प्रदेश सभा कहको। त्यसै गरी हामी क्षेत्रीय अधिवेशनमा सरेक हुन्छौँ अनि जिल्ला अधिवेशन हुँदै केन्द्रसम्मको अधिवेशनमा सरेक हुन्छौँ र अहिले हामीले भर्खरै वडा स्तरीय अधिवेशन हामी सकिसकेका छौँ। हजुरको राजनीतिले हेर्ने हो भने विद्यार्थी जीवनबाटै राजनीति गर्दै आउनुभएको छ। यस अवस्थामा तपाईँले के कस्ता पदहरू, के कस्ता आफ्नो जिम्मेवारीहरू वहन गरिरहनुभएको छ त? म विदेशी राजनीतिबाट अगाडि बढेको हो। 69 सालमा वीरेन्द्र आदर्श उच्च माध्यमिक विद्यालयमा म प्लस टू पढ्दै गर्दाखेरि 11 कक्षामा पढ्दै गर्दाखेरि म त्यहाँको नेभी सङ्घको सदस्य लिएर नेभी सङ्घको सदस्यता काटेर म त्यहाँको नेभी सङ्घको उपाध्यक्षको रूपमा रहेर काम गरेर मेरो राजनीतिक सुरुवात भएको हो। पारिवारिक रूपमा पनि म राजनीतिमै राजनीतिक पृष्ठभूमिबाटै आएको हो। हाम्रो परिवारहरू, हाम्रो परिवारको सबै सदस्यहरू राजनीतिमै संलग्न हुनुहुन्छ। त्यसको कारणले गर्दा म राजनीतिमा सरेक भएँ। राजनीतिको नेभी सङ्घकै राजनीति गर्दै गर्दाखेरि प्लस टू सकिसकेपछि ब्याचलर पढ्न जाँदा बालकुमारी कलेजमा नेभी सङ्घकै राजनीति गरेर म अगाडि बढेँ। नेभी सङ्घबाटै बालकुमारीमा नेभी सङ्घबाटै म अलिकति अग्र रूपमा, हजुरले चिन्ने रूपमा आएको छु। त्यसै गरी मलाई विभिन्न चुनावी अभियानहरूमा 2074 सालमा भएको स्थानीय निर्वाचनमा मलाई विद्यार्थी परिचालन समितिको नगर संयोजकको रूपमा, नगर उपसंयोजकको रूपमा जिम्मेवारी दियो। त्यसै गरी 2074 सालमै भएको प्रतिनिधि सभामा मलाई नगर संयोजकको रूपमा जिम्मेवारी दियो पार्टीले। यो जिम्मेवारी दिँदै गर्दाखेरि मलाई लाग्छ मैले राम्रै तरिकाबाट काम सम्पन्न गरेको हुनुपर्छ, विद्यार्थीहरू परिचालन गरेको हुनुपर्छ। स्थानीय चुनावमा म लागेको थिएँ, प्रतिनिधि सभाको चुनावमा लागेको थिएँ। विभिन्न निर्वाचनहरूमा मेरो संलग्नता उच्च छ भन्ने मलाई लागेको छ। त्यस्तै गरी नेभी सङ्घ नगर संयोजकको रूपमा म रहेर अहिले काम गरिरहेको थिएँ। अहिले म काम गरिरहेको छु नेभी सङ्घ नगर संयोजकको रूपमा र विद्यार्थीहरूको हकितको लागि, विद्यार्थीहरूको विभिन्न मागहरूलाई सम्बोधन गर्नको लागि विभिन्न आन्दोलनहरू गर्ने कुरामा र समग्र रूपमा विद्यार्थी सँगसँगै पनि हामी समाजको लागि, समाजमा रहेका मानिसहरूलाई, दिन दुखी गरिबहरूलाई सेवा गर्ने, जो अप्ठ्यारोमा पर्नुहुन्छ उहाँलाई सेवा गर्ने काममा मैले जीवन व्यतीत गरेको छु। हाम्रो राप्ती नगरपालिकाले एउटा चितवनकै कान्छो सभापति पाएको छ। हजुरलाई यो उपमाले सम्बोधन गरिरहँदाखेरि कति खुसी लाग्छ? खुसी भन्दा पनि मैले एउटा जिम्मेवारी पाएको छु। जिम्मेवारी मलाई क्रियाशील सदस्यहरू, राप्ती वार्ड नम्बर एकवासी क्रियाशील सदस्यहरूले दिनुभयो यो जिम्मेवारी। यो जिम्मेवारीलाई मैले सही तरिकाबाट वहन गर्नेछु र पार्टीलाई आगामी निर्वाचनमा, स्थानीय निर्वाचनमा हाम्रो नेपाली काङ्ग्रेस राप्ती वार्ड नम्बर एकमा नेपाली काङ्ग्रेसले विजय गर्नेछ स्थानीय निर्वाचनमा र वडा अध्यक्ष र लगायत हाम्रो त्यहाँको समग्र वडामा काङ्ग्रेसको विजय हुनेछ। त्यो सँगसँगै हामीले स्थानीय निर्वाचनमा नगरको चुनाव हुन्छ, मेयरको चुनाव, त्यसै गरी प्रतिनिधि सभाको चुनावहरूमा पनि राप्ती एकबाट काङ्ग्रेसले बहुमत ल्याउने गरी, काङ्ग्रेसले सपोर्ट गर्ने गरी काङ्ग्रेसको काङ्ग्रेसमय राप्ती बनाउनको लागि मेरो पहल हुनेछ, मेरो काम हुनेछ। हजुरले यी शब्द बोलिरहँदाखेरि कति मैले पुरा गर्न सक्दिनँ कि भन्ने मनमा डर आउँछ आउँदैन? त्यो त छ, डर छ, विभिन्न बाधा अर्चनाहरू आउँछन्। त्यो सबैलाई समाधान गरेर म मेरो आफ्नो बलबुताले लागेसम्म, मैले भ्याएसम्म मैले सबै कुराहरू पोलिटिक्समा लागेको छु, पोलिटिक्सबाट आएको छु। म राम्रै कामको लागि म लाग्नेछु, मेरो जिम्मेवारी वहन गर्नेछु र त्यो कामहरू, मैले बोलेका कुराहरू म पुरा गर्नको लागि सधैँ प्रतिबद्ध रहनेछु। हजुर जिम्मेवार व्यक्ति त हुनुहुन्छ नि, हामीले पनि पहिलेदेखि देखिरहेको विभिन्न विरोध सभाहरूमादेखि लिएर गएर विभिन्न आन्दोलनहरूमा हजुर सरिक भइरहनु भएको हुन्छ। अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
आन्दोलनहरुको कुरा त अब पार्टीले आह्वान गरेको आन्दोलनहरुमा हामी एउटा बिम्बार व्यक्तित्व भइसके पछाडी हामी लाग्नुपर्ने त अत्यन्त आवश्यकै कुरा हो र नेभिसङको राजनीति गर्दै गर्दाखेरि हामी विद्यार्थी राजनीति गरियो विद्यार्थी कालमा के हुन्छ भन्दाखेरि आन्दोलनमा अगाडि अग्रपङ्क्तिमा भनेको हामी युवा विद्यार्थीहरु रहने हो तरुण दल नेभिसङको अग्र स्थान हुन्छ आन्दोलनहरुको क्रममा र अन्य विरोध र्यालीहरु सम्पूर्ण कुरामा हामी अगाडि बढेकै छौँ अहिले हामी हामीलाई चुनौती के छ भन्दाखेरि हाम्रो ओडा राप्ती एक एमाले जितेको एउटा हो नेकपा एमाले जितेको ओडा हो त्यो ओडामा भएका कमी कमजोरीहरू हाम्रो काङ्ग्रेस प्रतिपक्षको रूपमा रहेर हामी काङ्ग्रेसको रूप काङ्ग्रेसको म सभापति भइसकेपछि हामीले प्रतिपक्षको रूपमा रहेर समग्र टिम लागेर त्यो हाम्रो ओडामा भएको गतिविधिहरूलाई चिर्नको लागि नराम्रो कामको लागि चिर्नको लागि काङ्ग्रेस सधैँ अगाडि बढ्नेछ ओडामा गलत कामहरू हुन नदिने जुन तरिकाबाट एक तन्त्रीय तरिकाबाट एक कसैलाई वास्ता नगरिकन अहिलेको वडा अध्यक्षहरू लागिरहनु भएको छ विभिन्न ठाउँहरूमा देखिरहेको छु मैले कुनै संलग्नता छैन काङ्ग्रेसको विकास निर्माणको कामहरू हुन्छ अरू कुनै कामहरू हुन्छ विभिन्न योजनाहरू बनाउने मिटिङहरू गोष्ठीहरू राख्नुभएको हुन्छ त्यो काममा काङ्ग्रेस कुनै पनि ठाउँमा संलग्न रहेको देखिँदैन त्यसमा हामीले वडामा घचघचाएर हामी त्यसको त्यो कामको लागि हामी अगाडि बढ्नेछौँ सबै तहमा काङ्ग्रेसको संलग्नता देखाउनेछौँ तपाईँ एउटा राजनीतिकर्मी भन्दा पनि बढी समाजसेवी हो भनेर भन्ने रहेछन् के हो कुरा प्रश्न पारिदिनु न समाजसेवाकै कुरामा म समाजसेवा राजनीतिको लागि भन्दा पनि म समाजसेवाको लागि अहिले राजनीतिमा आएको हुँ म समाजसेवाबाटै आएको हुँ म हेल्पफर ह्याप्पिनेस नामक संस्था हामीले यो संस्था मार्फत विभिन्न दिनदुखी गरिबहरूको सेवा गरिरहेका छौँ र व्यक्तिगत रूपमा पनि म जुन बेला पनि कोही मान्छेलाई दुःख परेको छ अरे यस्तो छ अरे भनेर मैले थाहा पाउँदै गर्दाखेरि म त्यो ठाउँमा पुगेको हुन्छु र उहाँलाई मैले सकेको आफूले सकेको सहयोग मैले दिइरहेको हुन्छु र म समाजसेवाबाटै आएको हुँ राजनीति पनि एउटा समाजसेवा हो कसैले राजनीतिलाई कमाइ खाने भाँडाको रूपमा लिनुभएको छ भने त्यो तरिकाबाट राजनीतिमा नआइदिनु होला यसले राजनीतिलाई समग्र समाजलाई नै बिगार्ने काम गर्दछ हामीले समाजसेवाको लागि भनेर राजनीति गर्दैछौँ र समाजसेवाबाट नै राजनीति अगाडि बढाउने हो र म काङ्ग्रेसको सभापति भइसकेपछि पनि मैले समाजमा सेवा गरेर हाम्रो के हुन्छ भन्दाखेरि जनताहरूलाई काम प्यारो हुन्छ कामबाट नै हामीले आकर्षण गराउने हो अब हामीले काम गऱ्यौँ भने राम्रो काम गऱ्यौँ भने हामीपट्टि आकर्षण हुन्छ नेपाली काङ्ग्रेसको सभापति काशीराम चालिसे हो भन्दै गर्दाखेरि एक नम्बरको सभापति हो भन्दै गर्दाखेरि अब त्यहाँको जनताहरूले के गर्नुपऱ्यो भन्दा काशीराम चालिसेले के गरिरहेको छ त नि त्यो कुराहरू उहाँले वाच गरिरहनु भएको हुन्छ र मैले गरेको कामहरू सबै सिङ्गो पार्टीमा जोडिएर गरेको कामहरू हुन्छ र आगामी दिनमा मैले अझ बढी समाजिक काम गर्ने र पार्टीलाई समग्र पार्टीलाई विकास गर्नको लागि र समाजको विकासको लागि म अगाडि बढ्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु राजनीतिमा छिरेपछि त फेरि स्वार्थ पनि हुन्छ भन्छन् नि स्वार्थ त मेरो स्वार्थ छैन राजनीतिमा मेरो अरू कुनै आर्थिक आर्जन गर्ने अरू कुरामा मेरो स्वार्थ छैन मेरो एकमात्र स्वार्थ राजनीतिमा के छ भन्दाखेरि समाजमा रूप सकारात्मक परिवर्तन गराउने समाजलाई सकारात्मक सन्देश दिने र राजनीतिमा हाम्रो काङ्ग्रेसको म एउटा सभापति भइसकेपछि समाजलाई काङ्ग्रेसमय बनाउनको लागि समाज ल यो काङ्ग्रेसको मान्छेले चाहिँ यस्तो राम्रो काम गर्दो रहेछ है भन्ने खाले कुरा चाहिँ समाजका मान्छेहरूले देख्दाखेरि काङ्ग्रेस राम्रो हो र अब काङ्ग्रेसमा हामी हुनुपर्छ भनेर एउटा लहर ल्याउने काम चाहिँ हामी त्यो गर्छौँ मेरो स्वार्थ एकमात्र स्वार्थ के छ भन्दा समाजको विकास गर्ने समाज रूपान्तरण गर्ने र काङ्ग्रेसमय समाज बनाउने हाम्रो एउटा लक्ष्य छ मेरो त्यो लक्ष्यमा म अगाडि बढेको छु राप्ती नगरपालिका वडा नम्बर एकले काशीराम चालिसालाई नै सभापति पाउनुपर्ने पायो र यो पाएपछि फाइदा चाहिँ के हुन्छ त अब फाइदाको कुरा पनि भन्नुपर्दाखेरि अब हाम्रो समग्र रूपमा युवा वृद्ध वयस्क सबैले चाहेको कुरा के हो भन्दाखेरि मैले एउटा उम्मेदवारी दिँदै गर्दाखेरि उहाँहरूमा एउटा उत्साह थियो यसले चाहिँ काम गर्छ अब काङ्ग्रेसमै बनाउँछ र काङ्ग्रेसलाई यसले जिताउँछ हाम्रो काङ्ग्रेसले ओडामा हाम्रो काङ्ग्रेसलाई जिताउँछ भन्ने कुरामा हाम्रो काङ्ग्रेसका साथीहरू सबैजना विश्वस्त भएर नै मलाई उहाँले मत दिनुभयो र म अहिले विजय भएको छु वडा सभापतिको रूपमा र मैले त्यो उहाँहरूको इच्छालाई कुनै पनि उसबाट कुनै पनि एङ्गलबाट मैले उहाँहरूको इच्छालाई व्यवस्था गरेर म लाग्ने छैन उहाँहरूको इच्छालाई मैले सिरोमा राखेर उहाँहरूको चाहनालाई पुरा गर्नको लागि म सदैव पार्टीको काममा अग्र स्थानमा रहेर अगाडि बढ्नेछु भनेपछि तपाईँको राजनीतिक क्रम अब धेरै टाढासम्म जानेछ अवश्य नै यो कुरा ठिक छ म राजनीतिमै अगाडि बढेको छु राजनीतिक क्रममा मेरो लक्ष्य धेरै ठुलो लिनुपर्छ भन्ने छ सफल हुने नहुने कुरा आफ्नो ठाउँमा छ म राजनीतिमा अग्र स्थानमा रहेर काम गर्नेछु र अगाडि नै बढ्नेछु भनेपछि अब समाजमा भएका विकास निर्माण कार्यमा पनि हजुरको ठुलै देन हुनेछ हजुरको ठुलै भूमिका हुनेछ
त्यसमा मैले गर्न सक्ने म विकासको लागि मैले बजेट ल्याउने ठाउँ मैले पहल गर्न मिले ठाउँ र मैले चिनेर मैले गर्नपर्ने ठाउँहरूमा म अगाडि बढ्ने नै छु र अहिले वडामा वडा अध्यक्ष मार्फत सबै कुराहरू काम हुने भएको हुँदा वडा अध्यक्ष हाम्रो पार्टीको हुनुहुन्न तैपनि त्यहाँ घटघचाउने वडा अध्यक्षलाई पनि काम गर्न बाध्य बनाउने र हाम्रो पार्टीका साथीहरूलाई पनि संलग्न गर्नको लागि हामी दबाब दिने काममा चाहिँ हामी अगाडि रहनेछौँ अब हजुरको पार्टीमा युवाहरूको भूमिका कतिको आवश्यक छ युवाहरूको उपस्थिति उहाँहरूको क्रियाशीलता कतिको रहेको छ त पार्टीमा युवा वृद्ध सबैको एक महिला किसान सबैको भूमिका राम्रो रहनुपर्छ सबैको भूमिका उत्तिकै हुन्छ समग्र रूपमा हेर्दाखेरि अहिले सबै ठाउँबाट सबै मानिसहरूको मुखमुखमा के छ भन्दा युवा छ होइन युवा हुँदै गर्दाखेरि पनि म युवा हो म एउटा काममा आएको छु मैले कि जित जानेको छु त्यो काम गर्ने हो र मैले नजानेको कामहरू अग्रजहरूबाट जो वृद्ध हुनुहुन्छ उहाँले काम गरेर रिटायर लिनुभएको छ उहाँहरूसँग अनुभव छ त्यो अनुभवहरू मैले लिने सेयर गरेर त्यो अनुभवहरू मैले उहाँहरूबाट ग्रहण गरेर म काम अगाडि बढाउने छु र युवा मात्र नभएर समग्र युवा महिला वृद्ध वयस्क सबैको सहभागिता पार्टीमा हुनुपर्ने एउटा साझा रूपमा रहनुपर्ने आवश्यक देख्छु भनेपछि हजुरको जुन एउटा वडाको भूमिका तपाईँले वडा सभ्यको भूमिका निभाइरहनु हुँदाखेरि यसले अनि क्षेत्र जिल्लालाई पनि कतिको प्रभाव पार्छ त क्षेत्र जिल्लाको कुरामा मैले अघि भनिसकेको छु हजुरलाई मेरो वडाबाट काङ्ग्रेसमै बनाएर मेरो वडालाई काङ्ग्रेसमा जिताउँदै गर्दाखेरि नगरमा पनि एउटा प्लस पोइन्ट हुन्छ र त्यस्तै गरी क्षेत्रमा पनि प्लस पोइन्ट हुन्छ काङ्ग्रेसको भोट बन्ने हो काङ्ग्रेसको मान्छे बन्ने हो यसले चाहिँ काङ्ग्रेसलाई नै फाइदा हुने हो समृद्ध नगर बनाउनको लागि युवाहरूको भूमिका कस्तो हुनेछ त युवाहरूमा जोस हुन्छ उत्साह हुन्छ काम गर्ने एउटा क्षमता हुन्छ उहाँहरूले युवा भन्दैमा फेरि युवासँग पनि एउटा दक्षता चाहिन्छ सिप चाहिन्छ उहाँहरूमा एउटा केही कुराको ज्ञान चाहिन्छ काम गर्ने एउटा क्षमता चाहिन्छ काम गर्ने शैली चाहिन्छ नीति विधानलाई मानेर काम गर्न सक्ने उहाँहरूले एउटा आधार राख्नुपर्छ र युवाले काम गर्दै गर्दाखेरि त्यसमा अग्रजहरूको सल्लाह अति नै आवश्यक हुन्छ उहाँहरू अनुभवी हुनुहुन्छ उहाँहरूको सल्लाह बेगर हामीले काम गऱ्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ र युवा अगाडि बढ्दैन युवालाई सही ठाउँमा लगेर प्रयोग गर्न सकेको खण्डमा समग्र समाज र समग्र नगरले एउटा उचित स्थान पाउने म आशा राख्दछु अन्त्यमा तपाईँले नेपाली काङ्ग्रेसको लागि वार्ड नम्बर एकको लागि गर्नुपर्ने भर्खरै हालसालै गर्नुपर्ने कार्यहरू के रहेका छन् त मैले गर्नुपर्ने कार्यहरू भन्दा पनि समग्र पार्टी राप्ती एक नेपाली काङ्ग्रेसले गर्नुपर्ने काम भनेको मैले देखेको छु अहिले हामी पार्टी कार्यालय स्थापना गरेर पार्टीको कामहरूलाई व्यवस्थित तरिकाले अगाडि बढाउने एउटा योजना हाम्रो प्रमुख योजना रहेको छ त्यो सँगसँगै टोल टोलमा उपसमितिहरू गठन गर्ने नेपाली काङ्ग्रेसको उपसमितिहरू टोल टोलमा गठन गरेर टोल टोलमा भएका समस्याहरूलाई समग्र वडा स्तरमा ल्याउने र वडा समितिले त्यो समस्याको समाधान गर्नको लागि पहल गरेर जनतालाई काङ्ग्रेसप्रति आकर्षित गराउनको लागि हामी पहल गर्दैछौँ त्यो सँगसँगै हामीले प्रशिक्षणको कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यक देखेका छौँ प्रशिक्षण भएन भने पार्टीको समग्र विकासमा एकदमै हानि गरेको छ प्रशिक्षणको अभावले गर्दाखेरि हाम्रो काङ्ग्रेसका साथीहरू क्रियाशील साथी हुनुहुन्छ उहाँहरू क्रियाशील हुनुहुन्छ उहाँ गएर कोही मान्छेसँग दुई शब्द राख्दै गर्दाखेरि उहाँहरूमा एउटा क्षमता छैन हामीले प्रशिक्षण तालिम गोष्ठीको कामहरू कार्यक्रमहरू चाहिँ हामीले नितान्त आयोजना गर्नुपर्ने देखेको छ त्यो कार्यक्रमहरू मार्फत हाम्रो साथीहरूलाई काङ्ग्रेसका साथीहरूलाई प्रशिक्षण दिएर उहाँहरूले त्यो कुरा गाउँ गाउँमा लगेर सन्देश दिने काङ्ग्रेसले यस्तो यस्तो राम्रो काम गरेको छ है भनेर एउटा सन्देश दिने काम गर्नुपर्छ समय छुट्याइदिनु भयो आफ्ना केही शब्दहरू राखिदिनु भयो तपाईँलाई धेरै धन्यवाद छ धन्यवाद तपाईँलाई पनि यो अहिले सुवर्ण अवसर दिनुभयो मेरो केही कुराहरू राख्न दिनुभयो र मेरो केही कुराहरूलाई मिडिया मार्फत समाजमा लैजाने काम गर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ यस्तै समसामयिक विषयमा कुराकानी हेर्न सुन्न हामीसँगै रहनुहोला हस्त धन्यवाद